फेब्रुअरी 2021मा एकजना अगुवाले मलाई मैले नयाँ विश्वासीहरूको कयौँ मण्डलीहरूको जिम्मेवारी लिनुपर्छ भनेर भन्नुभयो। म अचम्ममा परेँ। मैले सधैँ सुसमाचारको काम गर्दै आएकी थिएँ र यस्तो जिम्मेवारी कहिले लिएकी थिइनँ। नयाँ विश्वासीहरूलाई मलजल गर्ने अनुभव थिएन र मलाई स्पेनिस भाषा आउँदैन थियो। म विभिन्न समस्या र कठिनाइहरूमा पर्नेछु भन्ने लाग्यो, जसको समाधान मलाई थाहा हुने थिएन। नयाँ विश्वासीहरू भर्खर जन्मेका बालक जस्तै हुन्। समयमा नै मलजल नगरेमा तिनीहरूले सत्यता बुझ्दैनन् र साँचो मार्गमा जरा गाड्दैनन्। तिनीहरूले विश्वास छोडेमा मैले दुष्कर्म गरेको हुन्थ्यो। म निष्कासन हुने थिएँ वा हटाइने थिएँ। त्यो पदका एकजनालाई राम्रो काम नगरेर हटाइएको थियो। नयाँ विश्वासीहरूका मण्डलीहरूको काम भर्खर सुरु भएको र नयाँ चरणको थियो। यो सहज थिएन। मैले सक्छु जस्तो लागेन। तर मलाई दिएको त्यो कर्तव्य मैले इन्कार गर्नु हुँदैन भन्ने थाहा थियो। तैपनि मेरा भावनाहरू शान्त भएनन्। पहिले मेरो सुसमाचारको कार्य राम्रो थियो। मैले हरेक महिना नयाँ विश्वासीहरू ल्याइरहेकी थिएँ। तर नयाँ विश्वासीहरूको मण्डलीको काम कठिन हुने थियो र राम्रो नगरेमा मलाई हटाइने थियो। म चिन्तित थिएँ र त्यो काम गर्न सक्छु जस्तो लागेको थिएन। म सधैँ सुसमाचार प्रचार गर्ने काममा फर्कन चाहन्थेँ। अनि मैले परमेश्वरसँग प्रार्थना गरेँ, उहाँको इच्छालाई बुझेर समर्पित हुन अगुवाई गर्नुहोस् भनी अनुरोध गरेँ। भोलिपल्ट एकजना ब्रदरले ती मण्डलीहरूका केही समस्याहरू मलाई बताउनुभयो। उहाँले भन्नुभयो, धेरैले आखिरी दिनहरूको कामलाई स्वीकारिरहेका छन्। मण्डलीहरूलाई विभाजन गर्ने क्रममा कतिपय अगुवाहरूले गैर जिम्मेवारी भई सदस्यहरूलाई सामेल गराएनन्। तिनीहरूले परमेश्वरका वचनहरू पढ्न सक्दैनन्। केही नयाँ विश्वासीहरूका सन्देशहरू हेर्नुहोस्। उनले मलाई ती सन्देश पठाए र एउटामा यस्तो रहेछ, के तपाईँ सर्वशक्तिमान परमेश्वरको मण्डलीको व्यक्ति हो? म मण्डलीको सामूहिक भेलामा छैन। म सर्वशक्तिमान परमेश्वरका वचनमा सङ्गति गर्न चाहन्छु। मद्दत गर्नुहुन्छ? उहाँका वचन खान नपाउँदा दुःख लागेको छ। अर्का नयाँ विश्वासले भनेका रहेछन्, ब्रदर, मैले उहाँका वचनहरू खान र पिउन पाएको छैन। मलाई परमेश्वरको घरभन्दा बाहिर भएकोले नरमाइलो लाग्छ। भेलाहरू खोज्न मद्दत गर्नुहुन्छ कि? र कतिपयले सधैँ भेला पर्खिरहेका हुन्थे, तर अगुवाहरूले तिनीहरूलाई समय तालिका बनाइदिएका थिएनन्। भेलामा सामेल नहुँदा नयाँ विश्वासीहरूले सत्यताको बारेमा सिक्दैनन्। हो त। त्यस ब्रदरले खिन्न हुँदै भन्नुभयो, तपाईँले तिनीहरूलाई कसरी मलजल गर्नुहुनेछ मलाई थाहा छैन। तपाईँ जति नै व्यस्त वा तपाईँको काम जति नै कठिन भए पनि सुसमाचार स्वीकार्ने यी मानिसहरू भेला हुन वा परमेश्वरका वचन पढ्न नपाउँदा के तपाईँलाई नरमाइलो लाग्दैन? हो। हाम्रो थोरै मात्र ध्यानले तिनीहरू परमेश्वरको घरभन्दा बाहिर पर्ने छैनन्। उहाँको मुखबाट यो सुन्दा र तिनीहरूका सन्देशहरू देख्दा मलाई नरमाइलो लाग्यो र मैले आफ्नो आँसु रोक्न सकिनँ। हाम्रो गल्तीको कारण नयाँ विश्वासीहरू परमेश्वरको घरभन्दा बाहिर परेका छन्। मण्डली जीवन जिउन वा परमेश्वरका वचनहरू पढ्न नपाएर तिनीहरूले दुःख पाए। तर म भने ती सबै समस्याहरू देखेर पनि जिम्मेवारी लिइरहेकी थिइनँ। मैले तिनीहरूको निम्ति बोझ उठाइरहेकी थिइनँ। तिनीहरूको मण्डली जीवनलाई छिटो ठिक अवस्थामा ल्याउन सोचिरहेकी थिइनँ। म भाग्न मात्रै चाहन्थेँ। म साँच्चै स्वार्थी रहेछु। साँचो कुरा। मलाई परमेश्वरका यी वचनहरू याद आयो। तिमीहरू परमेश्वरको भारलाई बुझ्छौ र मण्डलीहरूको गवाईको प्रतिरक्षा गर्छौ भन्छौ, तर कसैले यसो गरेको छ? आफैलाई सोध, के त उहाँको बोझलाई बुझ्ने व्यक्ति होस्? के त मेरा अभिप्रायहरूलाई तमा पुरा हुन दिन सक्छस्? के तैँले महत्त्वपूर्ण पलहरूमा आफूलाई समर्पण गरेको छस्? के त मेरो इच्छा पुरा गर्ने व्यक्ति होस्? यी प्रश्नहरू सोधेर यसबारेमा सोच्ने गर। आमेन। परमेश्वरको हरेक वचन मलाई नै भनिएको जस्तो लाग्यो। मलाई अत्यन्तै पछुतो भयो। परमेश्वरको घरले
नयाँ विश्वासीहरूसँग काम गर्ने जिम्मा दिएर मैले उहाँको इच्छालाई बुझेको चाहन्थ्यो। हो त। दाजुभाइ दिदीबहिनीहरूलाई मलजल गर्नको लागि म एउटै हृदय र मनको हुनुपर्थ्यो, ताकि तिनीहरू भेला हुन, परमेश्वरका वचनहरू पढ्न र साँचो मार्गमा जरा गाड्न सकुन्। हो। नयाँ विश्वासीहरूका मण्डलीहरू भर्खरै स्थापना भएका थिए र तुरन्तै ध्यान दिनुपर्ने धेरै समस्याहरू थिए। तर मैले परमेश्वरको इच्छाको बारेमा विचार गरिरहेकी थिइनँ। त्यो अभिभारालाई स्वीकारेपछि मैले आफ्नै भविष्यबारे मात्रै विचार गरिरहेकी थिएँ, किनकि राम्रो काम गरिन भने खुलासा भइएला र कुनै परिणाम नपाइएला भन्ने मलाई डर थियो। मेरो कर्तव्यप्रति ममा कुनै बोझ वा जिम्मेवारीको बोध थिएन। म घृणित थिएँ र ममा मानवताको कमी थियो। त्यस ब्रदरले मलाई नयाँ विश्वासीहरूका सन्देशहरू पठाउनुको पछाडि परमेश्वरको इच्छा थियो। यो मेरो सुसुप्त हृदयलाई बिउजाएर आफूले लिएकी जिम्मेवारीलाई देख्न र आफ्नो कर्तव्यको लागि साँचो बोझ उठाउन सकूँ। मैले परमेश्वरसँग प्रार्थना गरेँ, अब आफ्नो भविष्यको बारेमा नसोच्ने, बरु उहाँमा भरोसा गरी अभिभारा स्वीकार्दै आफ्नो कर्तव्य पूरा गर्ने, अरूसँग सत्यताको खोजी गर्ने र सक्दो चाँडो मण्डलीका समस्याहरूलाई समाधान गर्न इच्छाएँ। अनि मैले भेलामा सहभागी हुन नपाएका नयाँ विश्वासीहरूको लागि केही मानिसहरूको व्यवस्था गरेँ। मैले सबै मण्डलीको कामको बुझाइ प्राप्त गर्ने प्रयास पनि गरेँ। धेरैजसो नयाँ विश्वासीहरूका मण्डलीहरूमा केही पर्यवेक्षकहरूलाई त्यो नयाँ काम भएकाले कसरी गर्ने थाहा थिएन र कतिले त अल्याङ टल्याङ गरिरहेका थिए अनि नयाँ विश्वासीहरूको समस्याहरूलाई समयमै समाधान गरिरहेका थिएनन्। तिनीहरूलाई सहयोग वा निष्कासन गर्नुपर्थ्यो। यो साँचो कुरा हो। केही नयाँ विश्वासीहरूलाई पादरी वर्गले बहकाएकाले भेलाहरूमा आउन छोडेका थिए, तैपनि नयाँ विश्वासीहरू धेरै नै हुन्थे। यी समस्याहरू देख्दा म चिन्ता नगरी बस्न सकिनँ। म केही समयको लागि इन्चार्ज भएँ, तर हाम्रो काममा सुधार आएन भने त्यसको जिम्मेवारी मै हुने थिएँ र केही समयपछि अवश्य नै मलाई खुलासा गरिने थियो। मलाई झनै निराश लागिरहेको थियो। म यताउता दौडधुप गरिरहेकी जस्तो देखिए पनि हृदयमा अत्यन्तै धेरै दबाव थियो। महिनाको अन्त्यमा भेलामा सहभागिता नजनाउने नयाँ विश्वासीहरू बढेको देखेँ। म हक्क न बक्क भएँ। मैले सोचेँ, मैले त्यो कर्तव्य भर्खर लिएकीले चाँडै पदत्याग गरेँ भने मेरो दुष्कर्म थोरै मात्रै हुनेछ। म यो काम गरिरहँदा पनि नयाँ विश्वासीका समस्याहरू समाधान भएनन् र तिनीहरूले मण्डली छोडे भने मैले ठुलो दुष्कर्म गरेकी हुनेछु। त्यसपछि मलाई निष्कासन गरिन वा मेरो परिणाम समेत बर्बाद हुन सक्छ। छोड्ने मेरो सोच बढ्दै गइरहेको थियो र अन्तिममा मैले यो गर्नै पर्छ भन्ने निर्णय गरेँ। त्यो सोचेपछि म उभिएँ र मलाई अचानक रिङ्गटा लाग्यो। मलाई आफू बेहोस हुन लागेकी छु भन्ने लाग्यो। मलाई त्यस्तो कहिल्यै भएको थिएन। यो तनावले भएको होला भन्ने सोचेँ। एकजना सिस्टरलाई भनेपछि उहाँले मलाई सङ्गति गर्दै यस घटनामा परमेश्वरको इच्छा थियो जसबाट पाठ सिक्नुपर्छ भन्नुभयो। त्यो कुरा सुनेपछि म खोजी र मनन गर्दै शान्त भएँ र भ्रष्टता बुझ्न अन्तर्दृष्टि दिनुहोस् भनी परमेश्वरसँग प्रार्थना गरेँ। एकदम राम्रो। मैले पनि आफ्नो कर्तव्य त्याग्ने विचार गरिरहेकी थिएँ। त्यो परमेश्वरलाई धोका दिनु हो भन्ने बुझी मैले सत्यताको खोजी गर्न चाहेँ। तपाईँले कसरी खोजी गरेर यसको समाधान गर्नुभयो? मैले एउटा खण्ड पढेँ, पेज 672 को दोस्रो खण्ड। परमेश्वरका वचनहरू खानु र पिउनु, प्रार्थना गर्नु, उहाँको बोझलाई स्वीकार्नु अनि परमेश्वरका आज्ञाहरूलाई स्वीकार्नु, यो सबैको उद्देश्य तेरो सामु बाटो होस् भन्ने हो। परमेश्वरको आज्ञाको बोझ तमा जति धेरै हुन्छ उहाँद्वारा सिद्ध हुनको लागि उति राम्रो हुन्छ। बोलावट हुँदा पनि कति त परमेश्वरको सेवामा लाग्न अनिच्छुक हुन्छन्। यी अल्छी मानिसहरू हुन् जो केवल रमाइलो मात्र गर्न चाहन्छन्। अरूसँगको समन्वयमा जति सेवा गर्छस् त्यति नै बढी अनुभव पाउँछस्। बोझहरू तथा अनुभवहरू धेरै हुँदा तैँले सिद्ध हुनका निम्ति बढी अवसरहरू पाउनेछस्। त्यसैले तैँले इमान्दारिताका साथ परमेश्वरको सेवा गरेमा उहाँको बोझलाई पनि ध्यान दिनेछस् अनि
उहाँद्वारा सिद्ध हुने धेरै मौका पाउनेछस्। हाल त्यस्ता समूहका मानिसहरू नै सिद्ध तुल्याइँदैछन्। जति पवित्र आत्माले छुनुहुन्छ त्यति नै तैँले परमेश्वरको बोझलाई ध्यान दिनेछस्। तँलाई परमेश्वरले त्यति नै बढी सिद्ध तुल्याउने हुनेछ। त परमेश्वरले प्रयोग गर्नुहुने व्यक्ति नहुन्जेल सिद्ध तुल्याइनेछ। कतिले मण्डलीको निम्ति बोझ बोक्दैनन्, सुस्त हुन्छन् अनि आफ्नै देहको मात्र वास्ता गर्छन्। त्यस्ता मानिसहरू अत्यन्तै स्वार्थी र अन्धा हुन्छन्। तैँले यो स्पष्ट नदेखे कुनै बोझ बोक्ने छैनस्। परमेश्वरको इच्छालाई ध्यान दिनु उहाँको बोझ पाउनु हो। कष्ट भोग्न, मूल्य चुकाउन अनिच्छुक हुने भएकाले स्वार्थीहरूले परमेश्वरद्वारा सिद्ध तुल्याइने अवसरहरू गुमाउनेछन्। के तिनीहरूले आफैलाई हानि पुर्याइरहेका छैनन् र? परमेश्वरको इच्छाप्रति सचेत छस् भने तमा मण्डलीको निम्ति साँचो बोझ हुनेछ। तर यसलाई मण्डलीको बोझ ठान्नुको सट्टा तैँले आफ्नै जीवनको बोझ भन्नु उचित हुन्छ, किनकि त्यस्तो अनुभव प्रयोगले सिद्ध हुनु लगाउनु नै यसको उद्देश्य हो। त्यसैले जसले मण्डलीको निम्ति र जीवनमा प्रवेश गर्नको निम्ति ठुलो बोझ बोक्छ तिनीहरू नै परमेश्वरद्वारा सिद्ध तुल्याइने व्यक्तिहरू हुनेछन्। के तैँले यसलाई स्पष्टसित देखेको छस्? त भएको मण्डली बालुवा जस्तै छरिएको छ, तर चिन्तित छैनस्। अनि अरूले परमेश्वरका वचनहरू सामान्य रूपमा खाने पिउने नगर्दा त आँखा समेत चिम्लिन्छस् भने तमा कुनै बोझ छैन र त्यस्ता मानिसहरूप्रति परमेश्वर प्रसन्न हुनुहुन्न। परमेश्वरलाई सन्तुष्ट तुल्याउनेहरूले धार्मिकताको तृष्णा गर्छन् र उहाँको इच्छालाई ध्यान दिन्छन्। यसरी तिमीहरू अहिले नै परमेश्वरको बोझप्रति सचेत हुनुपर्छ, जसको बारेमा सोच्न उहाँले आफ्नो धार्मिकता मानव जातिलाई प्रकट गर्ने दिनको प्रतीक्षा गर्नुहुन्न। के त्यति बेलासम्म धेरै ढिलो हुने छैन र? परमेश्वरद्वारा सिद्ध हुने राम्रो अवसर अहिले हो। यदि तैँले यस मौकालाई जान दिइस् भने जसरी मूसाले कनानमा प्रवेश गर्न नसक्दा बाँकी जीवनभरि अफसोस गर्दै मरे, त्यसरी नै तँ पनि जीवनभरि अफसोस गर्नेछस्। परमेश्वरले सबैलाई आफ्नो धार्मिकता प्रकट गर्नु भएपछि त पछुतोले भरिनेछस्। उहाँले नदिनु भए पनि पछुतोले भरिएर तैँले आफैलाई सजाय दिनेछस्। हो, आमेन। आमेन। परमेश्वरका वचनहरूको यो खण्डबाट उहाँको आज्ञाको बोझ बोक्नु व्यक्ति सिद्ध हुनुसँग सम्बन्धित छ भन्ने देखेँ। कुनै व्यक्तिले जति धेरै बोझ बोकेको र परमेश्वरको बोझलाई ध्यान दिएको हुन्छ त्यति नै ऊ आशिषित हुनेछ। तर मण्डलीको काम र आफ्नो कर्तव्यप्रति जिम्मेवारी बोध नहुनेहरू, मण्डलीका हितहरूलाई साथ नदिई आफैलाई मात्रै रक्षा गर्नेहरू स्वार्थी र घृणित मानिसहरू हुन्, जसलाई परमेश्वरले सिद्ध पार्न सक्नुहुन्न। ठिक भन्नुभयो। म कति स्वार्थी थिएँ र बोझ लिन वा परमेश्वरको इच्छा बुझ्न अनिच्छुक थिएँ र आफ्नै भविष्यको बारेमा मात्रै विचार गर्थेँ भन्ने बारेमा मैले चिन्तन मनन गरेँ। नयाँ विश्वासीहरू भेलामा नियमित सहभागी नभइरहेको बेला मैले तिनीहरूलाई साथ दिन समाधानको तत्काल खोजी गरिरहेकी थिइनँ। बरु त्यो कर्तव्यमा रहिरहेँ भने खुलासा हुने र हटाइने बारेमा चिन्ता गरिरहेकी थिएँ। यो मैले बोक्न नसकेको जिम्मेवारी थियो। त्यसैले आफूलाई रक्षा गर्न म त्यो कर्तव्यबाट पछि हट्न चाहेँ। म परमेश्वरप्रति समर्पित थिइनँ। आफ्नो कर्तव्यमा आफ्नै चासोहरूमा मात्रै केन्द्रित थिएँ। मैले लाभ प्राप्त नगर्दा, साथै कष्ट भोग्नु पर्दा र जिम्मेवारी लिनुपर्दा म उम्कन चाहन्थेँ। सबै कुरा राम्रो भइरहेको बेला म खुसी साथ काम गर्न चाहन्थेँ, तर समस्याहरू आउँदा र आफ्नै भविष्य खतरामा पर्दा मैले छोड्न चाहेँ। म परमेश्वरप्रति सच्चा थिइनँ र मेरो इमान्दार हृदय थिएन। म आफ्नो मात्रै फाइदा खोज्ने दुष्ट व्यक्ति थिएँ र भरोसायोग्य थिइनँ। म जस्तो स्वार्थी र धूर्त व्यक्ति सिद्ध हुन्नथ्यो। मैले यसको बारेमा जति विचार गरेँ, विवेक नभएकोमा आफूप्रति त्यति नै घृणा लाग्यो। म परमेश्वरको अघि जिउन योग्य थिइनँ। म पछुतो र ग्लानीले भरिएँ। म आफ्नो कर्तव्यप्रति जिम्मेवारी नभएको धूर्त र चतुर पनि थिएँ। काम जति महत्त्वपूर्ण हुन्थ्यो त्यति नै छोड्न मन लाग्थ्यो। म भरोसाको योग्य थिइनँ। आफ्नो कर्तव्यमा किन हामी आफ्नै चासोहरू र भविष्यको बारेमा सोध्छौँ? हामी किन यति स्वार्थी छौँ?
मलाई पनि त्यस्तै कुराको सोच आउँथ्यो। मैले मेरो भक्तिको समयमा ख्रिस्ट विरोधीहरूको विश्लेषण गर्ने परमेश्वरका वचनहरू पढेपछि यसलाई स्पष्ट रूपमा देखेँ। एउटा भिडियो हेरौँ। हुन्छ। एकदम राम्रो। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, सामान्य परिस्थितिहरूमा व्यक्तिले आफ्नो कर्तव्यमा आउने परिवर्तनहरूलाई स्वीकार गर्नुपर्छ र त्यसप्रति समर्पित हुनुपर्छ। तर तिनीहरूले आफैलाई समीक्षा गर्ने, समस्याको सारलाई चिन्ने र आफ्ना कमी कमजोरीहरूलाई पहिचान गर्ने गर्नुपर्छ। यो निकै नै लाभदायक कुरा हो र मानिसहरूले यसलाई हासिल गर्न एकदमै सजिलो छ। आफ्नो कर्तव्यमा हुने फेरबदलहरू पार पाउनै नसकिने विघ्न बाधा होइनन्। ती एकदमै सरल हुन्छन् र तिनको बारेमा जो कोहीले स्पष्टसित सोच विचार गर्न र उचित व्यवहार गर्न सक्छ। जब यस्तो कुनै घटना एउटा सामान्य व्यक्तिको जीवनमा घट्छ, तब तिनीहरूले कम्तीमा पनि समर्पित हुन सक्छन् र साथमा तिनीहरूले आत्मसमीक्षा गरी फाइदा लिन पनि सक्छन् र यस क्रममा आफूले कर्तव्य निर्वाह गरेको योग्य भयो कि भएन भनी अझ सही मूल्याङ्कन गर्न सक्नेछन्। तर ख्रिस्ट विरोधीहरूको हकमा भने यस्तो हुँदैन। तिनीहरूलाई जेसुकै हुँदा पनि तिनीहरू सामान्य मानिसहरूभन्दा फरक हुन्छन्। यो भिन्नता कहाँनिर हुन्छ त? तिनीहरूले आज्ञा पालन गर्दैनन्। तिनीहरूले सक्रियतापूर्वक सहकार्य गर्दैनन्। न त तिनीहरूले अलिकति मात्र पनि सत्यता खोज्ने काम नै गर्छन्। त्यसको साटो तिनीहरूलाई त्यसप्रति वितृष्णा लाग्छ र तिनीहरूले त्यसलाई विरोध गर्छन्, विश्लेषण गर्छन्, चिन्तन गर्छन् र अनुमान लगाउँदै आफ्नो दिमाग खियाउँछन्। मलाई किन अन्त कतै सरुवा गरिँदैछ? म किन हालको कर्तव्य गरिरहन सक्दिनँ? के म साँच्चीकै सुयोग्य छैन र? के तिनीहरू मलाई बर्खास्त गर्न वा हटाउन गइरहेका छन्? तिनीहरूले जे भएको छ सो कुरालाई मन मस्तिष्कमा तौलिरहन्छन्। त्यसैको बारेमा कहिल्यै नटुङ्गिने गरी विश्लेषण र चिन्तन गरिरहन्छन्। ख्रिस्ट विरोधीहरूले यस्तो खलबल मचाउनेछन्, यस्तो समस्या खडा गर्नेछन् र आफ्नो कर्तव्यमा भएको परिवर्तन सम्बन्धमा यति ठूलो विवाद झिक्न मरिमेट्ने छन् भनेर कसैले कल्पना गर्न सक्दैन। किन तिनीहरू सामान्य कुरालाई यति जटिल बनाउँछन्? त्यसको एउटै कारण छ। ख्रिस्ट विरोधीहरूले परमेश्वरको घरका बन्दोबस्तहरू कहिल्यै पालन गर्दैनन् र तिनीहरूले आफ्नो कर्तव्य, प्रसिद्धि र हैसियतलाई सधैँ आशिष प्राप्त गर्ने आफ्नो आशा र आफ्नो भावी गन्तव्यसित घनिष्ठ रूपले जोड्छन्। तिनीहरू सोच्छन्, मेरो कर्तव्य, प्रतिष्ठा र हैसियत गुम्यो भने आशिष पाइने आशा रहने छैन र त्यो जीवन गुमाउनु जस्तै हुनेछ। त्यसैले म लापरवाह हुनु हुँदैन। तसर्थ मैले आफूलाई परमेश्वरको घरका अगुवा र सेवकहरूबाट जोगाउनै पर्छ, नत्र उनीहरूले मेरा आशिषहरू बर्बाद गर्नेछन्। मैले आफ्नो कर्तव्य, प्रतिष्ठा र हैसियतलाई जोगाउनै पर्छ, अनि मात्र मैले आशिष प्राप्त गर्ने आशा राख्न सक्छु। मेरा ब्रदर, सिस्टर, अगुवा र सेवकहरू भर पर्दा छैनन्। आशिष प्राप्त गर्न म आफूमा मात्र भर पर्न सक्छु। एउटा ख्रिस्ट विरोधीले आशिष पाउने कुरालाई स्वर्गभन्दा ठुलो, जीवनभन्दा ठुलो, स्वभावजन्य परिवर्तन वा व्यक्तिगत मुक्तिभन्दा महत्त्वपूर्ण र आवश्यक मापदण्ड पूरा गर्ने सृष्टिको प्राणी हुनुभन्दा महत्त्वपूर्ण कुराको रूपमा हेर्छ। यस्ता व्यक्तिहरूले आवश्यक मापदण्ड पूरा गर्ने सृष्टिको प्राणी बन्ने, आफ्नो कर्तव्य पालन गर्ने
र मुक्ति पाउने जस्ता सबै कुराहरूलाई क्षुद्र र उल्लेख गर्न पनि योग्य नभएका कुरा ठान्छन्, जबकि आशिषहरू पाउनु चाहिँ तिनीहरूको जीवनमा कहिल्यै बिर्सन नसकिने एउटै मात्र कुरा हुन्छ। तिनीहरूले सामना गर्ने हरेक कुरामा, चाहे त्यो ठुलो होस् वा सानो, तिनीहरू अत्यन्तै सजग र सचेत रहन्छन् अनि तिनीहरूले आफ्नो निम्ति उम्कने बाटो सधैँ सुरक्षित छोडिराख्छन्। आमेन। आमेन। यसबारे विचार गरेपछि मैले मेरो कर्तव्यमा आफूलाई रक्षा गर्नु र आफ्नै हितहरूको बारेमा सोच्नु भनेको परमेश्वरले प्रकट गर्नुभएका ख्रिस्ट विरोधीहरूको स्वभाव देखाउनु, अत्यन्तै स्वार्थी हुनु र व्यक्तिगत इच्छाको बारेमा मात्रै विचार गर्नु हो भन्ने देखेँ। विश्वास गर्नुको मनसाय परमेश्वरद्वारा आशिषित हुनु हो। कुनै कुरा आइपर्दा मैले सुरुमा आफ्नै परिणाम र गन्तव्यको बारेमा सोच्थेँ र आशिषहरूलाई जीवन जत्तिकै महत्त्वपूर्ण ठान्थेँ। अनि परमेश्वर विरुद्ध सतर्क हुँदै सबै दृष्टिकोणहरूबाट विचार गरेर आफू उम्कने बाटो छोड्थेँ, किनकि मलाई होसियार नभएमा खुलासा गरेर हटाइनेछ भन्ने डर लाग्थ्यो। ममा परमेश्वरप्रति साँचो विश्वास थिएन। नयाँ विश्वासीहरूका मण्डलीहरू जिम्मा लिएपछि धेरै समस्याहरू देखिएको बेला म सुसमाचार प्रचारको काममा फर्कन चाहन्थेँ। सुसमाचार राम्ररी प्रचार गरिरहेकी र उपलब्धिहरू प्राप्त गरिरहेकीले परमेश्वरको प्रतिज्ञा र सुन्दर गन्तव्य पाउनेछु भन्ने लाग्थ्यो। नयाँ विश्वासीहरूका मण्डलीमा यी समस्याहरू देखेपछि मलजलको काम राम्ररी गरिएन भने मानिसहरू पछि हट्नेछन्, जसको जिम्मेवार मलाई ठहराई हटाइनेछ भन्ने डर थियो। मलाई मेरो हैसियत र भविष्यमा प्रभाव पर्नेछ र म आशिषित हुने छैन भन्ने लागेकोले त्यो कर्तव्य पूरा गर्न चाहदिनथेँ। मैले आशिषहरू प्राप्त गर्न परमेश्वरसँग कारोबार गर्नको लागि मात्रै आफ्नो कर्तव्य पूरा गरिरहेकी थिएँ। यो उहाँमा समर्पित हुनको लागि थिएन। पावल सुसमाचार प्रचार गर्न युरोप गएका, अनेक कष्ट भोगेका र धेरै मण्डलीहरू स्थापना गरेका बारेमा विचार गरे, तर त्यो सबै आशिष पाउन मात्रै थियो। ठिक भन्नुभयो। तिनको आफ्नो काममा स्वार्थ लुकेको थियो। त्यसैले तिनले यसो भनेका थिए, मैले असल लडाईँ लडेको छु, मैले मेरो यात्रा पूरा गरेको छु, मैले विश्वासलाई कायम राखेको छु, अबदेखि उसो मेरो लागि धार्मिकताको मुकुट राखिएको छ। मैले आफ्नो कर्तव्यमा इमान्दार नभई पावलले जस्तै व्यवहार गरेँ। मेरो सतही प्रयासको लागि मैले परमेश्वरबाट क्षतिपूर्ति र आशिषहरू पाउन चाहन्थेँ, किनकि म आफ्नो दुनो आफैले सोच्याउनुपर्छ भन्नेमा जिउँथेँ। त्यो त कर्तव्य पूरा गर्नु होइन। म परमेश्वरको घरमा स्वार्थका लागि आएकी गैर विश्वासी थिएँ। म साँच्चै नै खराब व्यक्ति थिएँ। मण्डलीहरूमा सम्बोधन गर्नुपर्ने धेरै समस्याहरू थिए, जसमा ध्यान दिएकी थिइनँ। मैले आशिष प्राप्त गर्ने छु कि छैन भनेर आफ्नै परिणाम र गन्तव्यको बारेमा सोचिरहेकी थिएँ। म मानवको लायक थिइनँ। यो देखेर आत्मग्लानि भयो। त्यसैले मेरो परिणामको बारेमा नसोची मेरो हृदयलाई शान्त गरेर मेरो कर्तव्य राम्ररी पूरा गर्छु भनी प्रार्थना गरेँ। हामीले कर्तव्यमा सत्यताको खोजी वा परमेश्वरको इच्छालाई छोडेर आशिषहरूको बारेमा मात्रै सोचेर परमेश्वरसँग कारोबार गर्नु भनेको उहाँलाई धोका दिनु हो भन्ने देखेँ। वास्तवमै हो। मैले पढेको परमेश्वरका वचनको अर्को खण्डले मलाई अन्तर्दृष्टि दियो। पेज 1167 को दोस्रो खण्ड। मानिसले आफ्नो कर्तव्य पूरा गर्नु भनेको उभित्र अन्तर्निहित मानिसको लागि सम्भव रहेको कुरा पूरा गर्नु हो, अनि उसको दायित्व पूरा हुन्छ। आफ्नो सेवाको अवधिमा देखिने मानिसहरूका कमजोरीहरू प्रगतिशील अनुभव र न्यायबाट भएर जानुपर्ने प्रक्रिया मार्फत बिस्तारै घटाइन्छ। तिनले मानिसको दायित्वलाई प्रभाव पार्दैन। आफ्नो सेवामा कमजोरीहरू आउन सक्छन् भन्ने डरले सेवा गर्न वा परिणाम ल्याउन छोड्ने र पछि हट्ने मानिसहरू नै सबैभन्दा कायरहरू हुन्। मानिसहरूले सेवाभरि व्यक्त गर्नुपर्ने कुरा व्यक्त नगरी वा सम्भव भएका कुराहरूलाई अन्तर्निहित रूपमा हासिल नगरी समय बर्बाद गर्छन् भने
तिनीहरूद्वारा सृष्टित प्राणीमा हुनुपर्ने कार्यगत प्रकार्यलाई गुमाएका हुन्छन्। त्यस्ता मानिसहरू मध्यम स्तरीय भनेर चिनिन्छन्। तिनीहरू काम नलाग्ने रद्दी हुन्। त्यस्ता मानिसहरूलाई कसरी उचित रूपमा सृष्टि गरिएका प्राणीहरू भन्न सकिन्छ? के तिनीहरू बाहिर चम्कने तर भित्र कुहिएका भ्रष्ट प्राणीहरू होइनन् र? मानिसको कर्तव्य र उसले पाउने आशिष वा श्रापमा कुनै सम्बन्ध छैन। दायित्व भनेको मानिसले पूरा गर्नुपर्ने स्वर्गबाट पठाइएको कार्य हो र यो भरण पोषण, शर्त वा तर्कहरूमा निर्भर हुनु हुँदैन। तब मात्रै आफ्नो दायित्व पूरा गरिरहेको हुन्छ। आशिषित हुनु भनेको न्यायद्वारा सिद्ध बनाइनु र आशिषहरू प्राप्त गर्नु हो। श्रापित हुनु भनेको सजाय र न्याय भोगिसकेपछि स्वभाव परिवर्तन नहुनु हो। यो तब हुन्छ जब तिनीहरूलाई सिद्ध बनाइँदैन तर दण्ड दिइन्छ। तर चाहे तिनीहरूले आशिष पाउन् वा श्राप पाउन्, सृष्टि गरिएका प्राणीहरूले आफूले गर्नुपर्ने र आफूले गर्न सक्ने कार्य गर्दै आफ्नो दायित्वलाई पूरा गर्नुपर्छ। कुनै पनि व्यक्ति जो परमेश्वरको पछि लाग्छ उसले गर्नुपर्ने न्यूनतम कार्य यही हो। तैँले आशिषित हुन मात्रै आफ्नो कर्तव्य पूरा गर्ने वा श्रापित हुने डरले यसलाई अस्वीकार गर्नु हुँदैन। म तिमीहरूलाई एउटा कुरा भन्छु, मानिसले पूरा गर्ने आफ्नो दायित्व भनेको उसले गर्नुपर्ने कार्य हो, अन्यथा यो उसको विद्रोह हो। आफ्नो दायित्वलाई पूरा गर्ने प्रक्रियाद्वारा मानिस बिस्तारै परिवर्तन हुन्छ र उसले आफ्नो निष्ठालाई प्रदर्शन गर्छ। यसरी तैँले जति आफ्नो दायित्वलाई पूरा गर्न सक्षम हुन्छस् त्यति नै तैँले सत्यतालाई प्राप्त गर्नेछस् र त्यति नै वास्तविक तेरो अभिव्यक्ति हुनेछ। आमेन। आमेन। यसले मलाई कर्तव्यसँग आशिष वा श्राप पाउनुको कुनै सम्बन्ध हुँदैन भन्ने सिकायो। हो। सृष्टि गरिएको प्राणीको रूपमा मैले आशिषहरूसँग नजोडी आफ्नो कर्तव्य पूरा गर्नु मेरो जिम्मेवारी हो। कुनै कर्तव्यमा मेरो कठिनाइहरू जे जस्तो भए पनि मैले मन लगाएर त्यस जिम्मेवारीलाई पूरा गर्नुपर्छ। राम्रो काम नगरेर स्थानान्तर वा निष्कासन भए पनि मैले केही न केही त सिकेकी हुन्छु। खुलासा हुने र हटाइने डरले मैले यस काममा हरेस खानु हुँदैन। मानिसहरूलाई हटाउने बारेमा परमेश्वरको घरका सिद्धान्तहरू छन्। अवश्य नै। जब मानिसहरूलाई परमेश्वरको घरबाट हटाइन्छ त्यो तिनीहरूले गरेको निश्चित कर्तव्यको कारणले वा कर्तव्यमा गरेको गल्तीको कारणले हुँदैन। त्यस्तो अवस्था कहिल्यै आएको छैन। तिनीहरूले सत्यतालाई नपछ्याएकाले, तिनीहरू सही बाटोमा नभएकाले र पश्चाताप गर्न अस्वीकार गरेकाले नै सधैँ यसो गरिएको हुन्छ। हो, सत्यताको खोजी गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई अपराधहरू गरेपछि पनि मौका दिइन्छ। सहयोग र निराकरणद्वारा आफ्नो बारे सिक्ने, पश्चाताप गर्ने र परिवर्तन हुनेहरू परमेश्वरको घरमा रहन सक्छ। ठिक भन्नुभयो। हो, जब परमेश्वरले कसैले गरेको कर्तव्यको बारे विचार गर्नुहुन्छ तब त्यो तिनीहरूले आफूलाई समर्पित गरेको वा उपलब्धि हासिल गरेको कुरामा नभएर तिनीहरू सत्यताको खोजी गर्ने र सिद्धान्तहरूलाई पछ्याउने कार्यमा केन्द्रित छन् कि छैनन् र यसमा सारा प्रयास लगाइरहेका छन् त भन्ने कुरामा आधारित हुन्छ भन्ने कुरा पनि सिके। र कसैले जति नै समस्याहरू सामना गरे पनि परमेश्वरको इच्छालाई ध्यान दिन्छन् भने उहाँले तिनीहरूलाई अन्तर्दृष्टि दिनुहुनेछ। त्यसपछि सबै समाधान हुनेछ। ठिक भन्नुभयो। यदि कसैले सत्यताको पछि नलागी आफ्नै घाटा र नाफाको बारेमा मात्रै विचार गर्छन् र कहिल्यै पछुताउँदैनन् भने तिनीहरूको खुलासा हुनेछ र तिनीहरूलाई हटाइनेछ। मैले परमेश्वरको इच्छालाई बुझेपछि अर्को प्रार्थना गरेँ र आफ्नै नाफा र घाटाको बारेमा नसोची आफ्नो कर्तव्यमा सम्पूर्णता दिने इच्छा गरेँ। परमेश्वरलाई धन्यवाद होस्। त्यसपछि यसलाई कसरी व्यवहारमा लागू गर्नुभयो? त्यसपछि म मेरो कर्तव्यमा पूर्ण रूपमा लागि परेँ र मण्डलीहरूका कामका विवरणहरू होसियारीको साथ अध्ययन गरी आएका सबै समस्याहरूलाई सूचीकृत गरेँ। समाधान गर्न नसकेको समस्याहरूमा अगुवासँग सल्लाह मागेँ र अरू मण्डली अगुवाहरूबाट सङ्गति गर्न अनुरोध गरेँ। सिद्धान्त र अभ्यासहरूलाई बुझेपछि मैले धेरै समस्याहरू सम्हाल्न सकेँ। जब मैले आफूलाई सुधारेर भविष्यको बारेमा सोच्न छोडेँ
अनि नयाँ विश्वासीका समस्या समाधान गर्न दाजुभाइ दिदीबहिनीसँग मिलेर कसरी काम गर्ने बारे मात्रै विचार गरे। तब चरणबद्ध रूपमा मण्डली जीवन बिस्तारै ठिक मार्गमा आउन थाल्यो। भेलामा सहभागी नहुने नयाँ विश्वासीहरूले पनि बिस्तारै आफ्नो मण्डली जीवन प्राप्त गर्न थाले र भेलामा आउन सके। धेरै नयाँ विश्वासीहरूले पनि सुसमाचार सुनाउन थाले। मैले परमेश्वरको अगुवाई र आशिषहरू देखेँ। परमेश्वरको सृष्टिको रूपमा रहेको आफ्नो कर्तव्य सक्रिय रूपमा पूरा गर्न खोज्नु नै सफलताको मार्ग हो भन्ने परमेश्वरको भनाई मैले आफै भोगेको वचन हो। यी सबैबारे फर्केर विचार गर्दा नयाँ विश्वासीका ती मण्डलीमा धेरै समस्या हुँदादेखि तिनीहरू सही मार्गमा आएको अनि सामान्य मण्डली जीवन जिउन थालेको समयसम्म यो सबै परमेश्वरको कामको फल भन्ने देखेँ। उहाँले आफ्नो काम स्वयं गर्नुहुन्छ र हामी आफ्नो भूमिका मात्रै निर्वाह गर्छौँ। हो त। कर्तव्य वा कठिनाइहरू जस्तो भए पनि हामी समर्पित हुनुपर्छ र नाफाघाटाको बारे सोच्नु हुँदैन। हामीले सत्यताको खोजी गर्ने, परमेश्वरको इच्छालाई ध्यान दिने र आफ्नो कर्तव्यमा सम्पूर्णता लगाउने गरेपछि उहाँका आशिषहरू देख्नेछौँ। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वर धन्यवाद।